जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसार हुने प्रहरी कार्यक्रममा आज हामी ठगी धन्दाको पर्दाफास लगायतका अपराध सम्बन्धी समाचार लिएर उपस्थित भएका छौं। सर्वप्रथम यस साताका मुख्य समाचारबाट। तेह्रथुममा आफ्नै श्रीमतीको हत्या गरी फरार रहेका श्रीमानलाई 24 घण्टाभित्रै पक्राउ गरी कानुनी कठघरामा उभ्याइयो। सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट करोडौं रुपियाँ ठगी गर्ने गिरोहहरू धम्माधम पक्राउ। सचेत रहन सर्वसाधारणमा आग्रह। हतियारको आडमा डर त्रास देखाई झैँ झगडा गर्दै हिँड्ने एकजना हतियार सहित ताप्लेजुङबाट पक्राउ। र नेपालमा प्रतिबन्धित गरिएको 10 लाख भन्दा बढीको औषधिहरू लुकाई छिपाई भण्डारण गरी राखिएको अवस्थामा बरामद। अब समाचार विस्तारमा। तेह्रथुममा आफ्नै श्रीमतीको हत्या गरी फरार रहेका श्रीमानलाई 24 घण्टाभित्रै पक्राउ गरी कानुनी कठघरामा उभ्याइएको छ। तेह्रथुम लालीगुराँस 3 मुस्ताङखेल बस्ने यी 43 वर्षीय नरबहादुर लिम्बुले आफ्नै 47 वर्षीय श्रीमती मैतरानी लिम्बुको हत्या गरेका हुन्। गत आइतबार बिहान 11 बजे उनीहरू बीच घरायसी विषयमा वाद विवाद हुँदा आवेशमा आएका नरबहादुरले बन्चरोले मैतरानीको टाउकोमा प्रहार गरी हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। यसरी श्रीमतीको हत्या गर्ने नरबहादुर उप कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। नेपालमा प्रतिबन्धित गरिएको 10 लाख भन्दा बढीको औषधिहरू लुकाई छिपाई भण्डारण गरी राखिएको अवस्थामा बरामद गरिएको छ। मोरङ विराटनगर 5 स्थित एरियामा रहेको एक घरमा डेरा गरी बस्दै आएका 2 दाजुभाइको कोठाबाट प्रतिबन्धित गरिएको 10 लाख भन्दा बढीको औषधिहरू फेला पारी बरामद गरिएको हो। कोठा भाडामा लिई बस्दै आएका विकास मण्डल र उनकै भाइ विक्रम मण्डलले कोठामा भण्डारण गरी प्रतिबन्धित गरिएका औषधिहरू लुकाई छिपाई राखेको विशेष सुरागबाट पत्ता लगाइएपछि उनीहरूको कोठामा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलले खान तलासी लिएको थियो। खान तलासी गर्ने क्रममा उनीहरूको कोठाबाट नेपालमा प्रतिबन्धित गरिएका विभिन्न 79 ब्रान्डका 10,03,180 रुपियाँ बराबरको औषधिहरू फेला पारी बरामद गरिएको छ भने विक्रम मण्डल समेतलाई नियन्त्रणमा लिएको छ। यो हामीलाई चाहिँ नेपालमा चाहिँ प्रतिबन्धित बिक्री गर्नको लागि प्रतिबन्ध गरी नेपाल सरकारबाट प्रतिबन्ध गरिएका औषधिहरू र म्याद गुज्रिएका औषधिहरूमा चाहिँ नयाँ उत्पादन मिति टाँस गरेर त्यसलाई चाहिँ वैध बनाउँदै गरेको भन्ने सूचना प्राप्त भएको थियो। त्यस सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङको टोली विकास मण्डल र विक्रम मण्डलको औषधि गोदाममा गएर हेर्दाखेरि त्यहाँ चाहिँ विभिन्न प्रकारका प्रतिबन्धित औषधिहरू पाइएको र त्यस्तै गरेर चाहिँ कतिपय म्याद गुज्रिएको औषधिहरूमा म्याद टाँस गर्नको लागि प्रयोग गर्ने औजारहरू समेत बरामद गरी हामीले आवश्यक कारबाहीको लागि औषधि व्यवस्था विभागमा पठाएका छौँ। र हामीले यस विषयमा यो विकास मण्डल चाहिँ योभन्दा अगाडि पनि हामीले चाहिँ यसरी नै उसको चाहिँ सामग्रीहरू अवैध सामग्रीहरू बरामद गरेर आवश्यक कारबाहीको लागि औषधि व्यवस्था विभागमा पठाइसकेका थियौँ। र यो पटक पनि उसको यो कार्य दोहोरिएको हुँदा हामीले यसलाई पटकै समेत कायम गरी थप अनुसन्धानहरू पनि जारी राखेका छौँ। यो चाहिँ अब जस्तो कस्तो भने नेपालमा चाहिँ यो बिक्रीको लागि चाहिँ प्रतिबन्ध लागेका औषधिहरू
तर त्यो चाहिँ फेरि यहाँ चाहिँ अवैध रूपले चाहिँ प्रयोग हुने भएको हुँदा त्यो अत्याधिक मुनाफा कमाउने हिसाबले यो भन्सा छली गरेर चोरी बाटोहरूबाट ल्याएर स्टोर गर्ने र एक खालको चाहिँ अब कालो धन कमाउनको लागि गलत बाटोबाट चाहिँ बिक्री गरेको पाइन्छ। अब यसरी हेर्दाखेरि चाहिँ कस्तो छ भने त्यो प्रतिबन्धित औषधि बिक्री गरेको साथसाथै म्याद गुज्रेको औषधिहरूमा पनि यदि यिनीहरूले नयाँ स्टिकर अथवा नयाँ चाहिँ उत्पादन मिति टाँस गरेर बिक्री गरेका छन् त्यसले त मानव स्वास्थ्यमा ठुलो क्षति पुर्याउँछ। अब यसतर्फ पनि सजग रहेर औषधि व्यवस्था विभागले पनि अत्यन्त संवेदनशील भएर अहिले हामीसँगै उहाँहरूले पनि अनुसन्धानमा चाहिँ सँगसँगै हामीले चाहिँ यसलाई अगाडि बढाइरहेका छौँ अनुसन्धानलाई। साथै कोठाबाटै औषधिमा टाँस्न प्रयोग गर्ने स्टिकर बनाउने एचपी कम्पनीको कलर प्रिन्ट समेत फेला पारी बरामद गरिएको छ। यसरी बरामद गरिएको औषधि र पक्राउ परेका विक्रम मण्डललाई आवश्यक कारबाहीका लागि औषधि व्यवस्था विभाग विराटनगरमा बुझाइएको छ भने अन्य थप अनुसन्धान समेत प्रहरीले गरिरहेको छ। नेपाली सेनाको उपसेनानी हुँ भन्दै ठगी गरी हिँड्ने एकजनालाई सुनसरी जिल्लाबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा पर्सा जिल्लाको ठोरी 5 का 28 वर्षीय शिवकुमार कार्की रहेका छन्। पर्सा घर भएका कार्कीले केही समय यता सुनसरीको इटरीमा बसेर सर्वसाधारण व्यक्तिहरूलाई ठगी गरी रकम असुल्ने गरेको विशेष सुराकीका आधारमा उनलाई गत साता इटरी 6 स्थितबाट इलाका प्रहरी कार्यालय इटरीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ परेका कार्कीले सर्वसाधारण व्यक्तिहरूलाई रेट मर्करीको व्यापार गर्दा फाइदा हुन्छ भनी प्रलोभनमा पारेर विभिन्न व्यक्तिहरूबाट 11 लाख भन्दा बढी रकम ठगी गरेको अनुसन्धानका क्रममा खुल्न आएको छ। 2017 सालको माघ 21 गते सुनसरी इलाका प्रहरी कार्यालय सुनसरीले एकजना ठगीको मान्छे अभियुक्त पक्राउ गरेछ। त्यसमा चाहिँ शिवकुमार कार्की पर्सा जिल्लाको ठोरी गाउँपालिकामा उहाँको घर भन्ने कुरा खुल्यो। उनले चाहिँ नेपाली सेनाको उपसेनानी पदको दर्जानी चिन्ह समेतको युनिफर्म लगाएर बाहिर ठगी गरिरहेको अवस्थामा चाहिँ प्रहरीले पक्राउ गरेका छन्। उनको ठगीको ट्रेन्ड चाहिँ कस्तो देखियो भनेदेखि मर्करीको बिजनेस गर्छु, म गरिरहेको छु, मलाई धेरै फाइदा छ र तपाईँहरू यो बिजनेसमा सरिक हुनुहोस् भन्ने हिसाबले विभिन्न खालको मान्छेलाई चाहिँ प्रलोभनमा पारेर व्यापारको प्रलोभन देखाएर चाहिँ उहाँ चाहिँ सरिक त्यो ती खालका मान्छेलाई सरिक गराएर 11 लाख भन्दा बढी ठगी भएको चाहिँ हामीले अनुसन्धानको सिलसिलामा पत्ता लागेको छ। अब यो कस्तो खालको ट्रेन्ड देखियो त भन्दाखेरि युनिफर्मको प्रयोग गरेर त्यसको आडमा चाहिँ मान्छेलाई कन्भिन्स गराएर चाहिँ एक खालको मान्छेलाई आकर्षित भएर यसरी ठगीको लाइनमा यी मान्छे हिँडेको देखिन्छ। यसरी नक्कली सेना बनी नेपाली सेनाको लेफ्टिनेन्टको दर्जानी चिन्ह सहितको कम्ब्याट पोसाक लगाएर रेट मर्करीको व्यापार र यसको फाइदाको प्रलोभन पारेर विभिन्न व्यक्तिहरूबाट 11 लाख भन्दा बढी रकम ठगी गरिसकेका शिवकुमारलाई नगद 33,450 रुपियाँ र विभिन्न ब्याङ्कका एटिएम कार्डहरू, आइएमई गरेका रसिदहरू, विभिन्न कम्पनीका 4 थान मोबाइल सहित पक्राउ गरिएको हो। साथै यही घटनामा संलग्न रहेका अर्का सिन्धुली दुधौली 8 घर भएका 38 वर्षीय वसन्त कुमार खड्कालाई समेत पक्राउ गरिएको छ। खड्काले नक्कली सेना शिवकुमारको यो ठगी धन्दामा सहयोगीको भूमिकामा काम गर्ने गरेको अनुसन्धानबाट पुष्टि हुन आएको छ। यसरी नक्कली सेना बनी सङ्गठनकै बदनाम गरेर सर्वसाधारण व्यक्तिहरूलाई प्रलोभन पारेर ठगी गर्ने यी दुवैजना उप ठगी मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। यसैगरी सुनसरी जिल्लाको विभिन्न स्थानबाट लाखौं रुपियाँ ठगी गर्ने एकजनालाई
पक्राउ गरिएको छ। पक्राउ पर्नेमा धनुषा गणेशमान 4 का 47 वर्षीय रामबली कुमार सिंह रहेका छन्। सिंहले सुनसरीकै कोशी गाउँपालिका 8 स्थितमा रहेको एक घरमा गैर कानुनी रूपमा सरस्वती सिलाई प्रशिक्षण केन्द्र खोली ठगी गर्दै आइरहेको पाएपछि उनलाई जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। सिंहले नक्कली संस्था खोली आफ्नो संस्थामा तेडाको तिलिजा रोबोट नामको संस्थाबाट गरिब र विपन्न वर्गहरूलाई लक्षित गरी ठूलो रकम आएकोले यस संस्थामा जागिर लगाइदिने जस्ता प्रलोभन पारेर स्थानीय महिलाहरूलाई जागिर लगाइदिए बापत केही रकम तिर्नुपर्ने भनी उनीहरूबाट ठगी गरेको अनुसन्धानबाट खुल्न आएको छ। पछिल्लो समयमा यस्ता खालका ठगीका घटनाहरू प्रशस्त मात्रामा यो जिल्लामा मात्रै नभएर नेपालकै सन्दर्भमा भन्ने पनि यो खालको ठगीका घटनाहरू चाहिँ देखिन्छ। यो विषयमा हाम्रा दर्शकहरू र सर्वसाधारणहरू चाहिँ सचेत हुन किन जरुरी छ भनेदेखि विभिन्न सङ्घ संस्थाका पदाधिकारी हुँ भनेर अर्थात् विभिन्न उसमा कार्यरत मानिस हुँ भनेर र जिम्मेवार पदमा जिम्मेवार ठाउँमा बस्ने मान्छे हुँ भनेर एउटा गर्ने ट्रेन ठगीको ट्रेन जुन यो नेपाली सेनाको लेफ्टिनेन्टको पोसाक लगाएर गरेका जुन शिवकुमार कार्कीको एउटा उदाहरण हो। त्यस्तै अर्को एउटा रामबली कुमार दनवार भन्ने 47 वर्षका व्यक्तिले के गरे भने युएनका राम्रो जस्तै 1 लाख रुपियाँ डलरको चाहिँ खाने स्यालेरी खाने मान्छे म हुँ, गरिबलाई निमुखलाई चाहिँ उत्थान गर्ने हिसाबले हामीले चाहिँ बाहिरबाट डोनेसन लिएर आउँछौँ। यसमा चाहिँ हामीले तालिमहरू सञ्चालन गर्छौँ। त्यसको लागि हामीलाई कर्मचारी चाहिन्छ भनेर अफिस इस्टाब्लिस गर्ने, कर्मचारीहरू नियुक्ति गर्ने, त्यस पछाडि चाहिँ विभिन्न तालिमको कार्यक्रमहरू निकाल्ने, त्यो नाममा चाहिँ विभिन्न मान्छेहरू व्यक्तिबाट सर्वसाधारणबाट पैसा उठाउने, यो खालको काम चाहिँ हाम्रो रामबली कुमार दनवार भन्ने व्यक्तिले गरेर हामीले पक्राउ गरेर मुद्दा चलाएका थियौँ। उहाँलाई चाहिँ 25 लाख धरोटी माग गरेर अहिले भर्खर उहाँ चाहिँ जेल चलान हुनुभएको छ। अब यो खालको ट्रेन्डहरू देखिन्छ। अब यस्तो मात्रै नभएर जस्तै चिट्ठाको सन्दर्भमा चिट्ठाको विषय पनि चाहिँ ठगीको सन्दर्भमा अहिले पछिल्लो समयमा आएको छ होइन। मेसेन्जर, इमो, त्यसपछि व्हाट्सएप लगायतको ठाउँहरूमा चाहिँ यस्ता सामाजिक सञ्जालका ठाउँहरूमा पोस्ट गरेर विभिन्न नम्बरहरूबाट नयाँ ठाउँ नयाँ व्यक्ति र विभिन्न ठाउँबाट चाहिँ तपाईँको नाममा यो ठुलो अमाउन्टको रकम चाहिँ चिट्ठा परेछ भन्ने खालको त्यसरी मेसेजहरू आउने र पछि बिस्तारै हुँदै गएपछि त्यो चिट्ठा निकाल्नको लागि त्यसको चाहिँ ट्याक्सको रूपमा अथवा चाहिँ भाडाको रूपमा अथवा कुनै न कुनै हिसाबले के पैसा तपाईँले दिनुपर्छ कन्ट्रिब्युसन भनेर पैसा माग्ने, त्यो दिशा चाहिँ फेरि अरू थपिदिनुपर्छ भनेर माग्ने। यसो गर्दै गर्दै मान्छेले चाहिँ त्यो ठुलो अमाउन्ट चिट्ठाको लोभमा आफ्नो थोरै भए पनि पैसा चाहिँ त्यहाँ 2-4 लाख रुपियाँ चाहिँ गुमाएको, कसैको त 20-25 लाखसम्म गुमाएको, त्यहाँ चाहिँ अर्कालाई पैसा जम्मा गरेर चाहिँ अब ठगीमा परेको उदाहरणहरू देखिन्छ। अहिले पनि मेरोमा 4-5 वटा चाहिँ ठगिएको विषय आएको थियो। हामीले त्यसलाई सम्बन्धित ठाउँमा लेखापढी गरेर पठाइसकेका छौँ। अनुसन्धानको क्रममा त्यो अगाडि बढाएको छ र यो खालको ट्रेन्डमा अहिले ठगी भइरहेछ विभिन्न ठाउँमा। त्यो कारणले हामी सर्वसाधारण मान्छेलाई के अनुरोध गर्न चाहन्छौँ, सर्वसाधारण जनतालाई के अनुरोध गर्न चाहन्छौँ भने यस्तो खालको कुराहरूबाट आफू सचेत बनौँ र आफू मात्रै सचेत नबनौँ कि अरूलाई पनि घर गाउँ छरछिमेकीमा पनि यो कुरा चाहिँ सन्देश प्रवाह गरौँ। कुनै हामीलाई म ठगिन आँटेँ भन्ने खालको विषय आफूलाई जानकारी हो भने प्रहरीमा चाहिँ समयमा खबर गरौँ ताकि हामीलाई अनुसन्धान गर्नलाई चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ अनुरोध गर्न चाहन्छु। प्रसङ्ग पुनः ठगी धन्दाकै पर्दाफास गरिएको सम्बन्धी सामाजिक सञ्जालको दुरुपयोग गरी सर्वसाधारण मानिसहरूलाई प्रलोभन देखाएर करोडौँ रुपियाँ ठगी गर्ने एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा झापा अर्जुनधारा 9 का 29 वर्षीय पङ्कज पौडेली विक रहेका छन्। पौडेलीले विभिन्न व्यक्तिहरूलाई अनलाइनको माध्यमबाट ठगी गरेको भनी महानगरीय अपराध महाशाखा काठमाडौँमा उजुरी परेसँगै प्रहरीले उनको खोजी कार्य गरिरहेको थियो। सर्वसाधारण मानिसहरू ठगिएको पाइएपछि तदारुकताका साथ खोज तलास गर्ने क्रममा पौडेलीलाई यसै साता इलाका प्रहरी कार्यालय अनारमुनि झापाबाट खटिएको प्रहरी टोलीले बिर्तामोड 2बाट उनलाई पक्राउ गर्न सफल भएको हो। पौडेलीलाई पक्राउ गरिएसँगै उनीमाथि अनुसन्धान गर्ने क्रममा फेसबुक, व्हाट्सएप, इमो, फेक इमेल लगायतका सामाजिक सञ्जालको प्रयोग गरी उनले सर्वसाधारण मानिसहरूलाई ठगी गर्ने गरेको अनुसन्धानबाट खुल्न आएको छ। पौडेलीले आफूलाई सिङ्गापुर, लन्डन र कोरिया नागरिक हुँ भनी विभिन्न व्यक्तिहरूलाई
फ्रेन्ड रिक्वेस्ट पठाई एक्सेप्ट गर्न लगाई कुराकानी गरी सुरुमा उनीहरूलाई विश्वास दिलाउने र तपाईहरूलाई चिट्ठाको रकम सँगसँगै नेकलेस, घडी, जुत्ता, मोबाइल, डलरको पार्सल लगायतका सामानहरू परेको भनी प्रलोभनमा पारी यस बापत तपाईहरूले राजस्व तिर्नका लागि केही रकमहरू पठाउनु पर्ने भएकोले आफ्नो नक्कली नाममा आइएमईबाट रकम पठाउन लगाई करोडौं रुपियाँ ठगी गर्ने गरेको पाइएको छ। अनलाइन ठगीको केसमा हामीले एकजना मान्छेलाई नियन्त्रणमा लिएका छौँ। यिनको ट्रेन चाहिँ कस्तो भने विभिन्न अनलाइन माध्यमहरूबाट तपाईँलाई चिट्ठाहरू, तपाईँको गिफ्ट भाउचर आउँदैछ लगायतका विभिन्न बहानामा ठगी गर्ने र त्यो चिट्ठामा परेका कुराहरूलाई राजस्व बाहिरबाट आउनुपर्ने, त्यसलाई ल्याउनको लागि अलिकति भन्सार क्लियरेन्स गर्नको लागि पैसा लाग्ने भएको भन्ने बहानामा विभिन्न व्यक्तिहरूलाई सँग पैसा कलेक्ट गर्ने, विभिन्न व्यक्तिको नाममा ब्याङ्क एकाउन्टमा अथवा आइएमई गरेर यो आइएमई गरेर पैसा पठाउने, माग्ने, कलेक्ट गर्ने र त्यो अनि व्यक्तिहरूलाई चाहिँ ठग्ने यो प्रवृत्ति देखिन्छ यसको चाहिँ। साथै पक्राउ परेका पौडेलीबाट नगद 13,95,215 रुपियाँ समेत फेला पारी बरामद गरिएको छ। ठगी गरी जम्मा गरेको यो पैसा पौडेलीले आफ्नै घरको दराज ग्वालीको छेउमा रहेको गोबरको थुप्रो भित्र झोलामा प्याकिङ गरी लुकाई छिपाई राखिएको अवस्थामा बरामद गरिएको हो। पछिल्लो समय यस्ता गिरोहहरू कतै तपाईँ हाम्रो समाजमा समेत सल बोलाइरहेका त छैनन्। यही घटनाबाट समेत तपाईँ हामी सजग र सचेत हुन जरुरी समेत देखिएको छ। राखेका कुराहरूलाई हेर्दाखेरि पनि विगत केही समयदेखि यो इमो ठगी, व्हाट्सएप, सोसल मिडिया मार्फत ठगी गरेका विभिन्न घटनाहरू आइरहेका छन्। ती घटनाहरूले अझै पनि हामी चाहिँ अलि चाँडै विश्वास गर्ने जस्तै मैले यो किन प्रसङ्ग जोड्छु भन्दाखेरि अहिले हामीले नै हेऱ्यौँ, दुईजना व्यक्तिको निवेदन हेऱ्यौँ हामीले 25-25 लाख रुपियाँ केबिसीमा पर्यो भनेर भनेको छ। तर उहाँहरूलाई मैले तपाईँहरूले कुनै दिन पनि केबिसी हेर्नु भएको छ अथवा केबिसी खेल्नु भएको छ भनेर भन्दाखेरि उहाँहरूलाई केबिसी भनेको के हो थाहा पनि छैन। केबिसीको फुल फर्म भन्दाखेरि पनि उहाँहरूलाई थाहा छैन। यसरी चाहिँ 25 लाख रुपियाँ पर्यो, त्यो 25 लाख रुपियाँ तपाईँको एकाउन्टमा ट्रान्सफर गर्नको लागि तपाईँलाई चाहिँ तपाईँले यति सर्टेन चाहिँ ट्याक्स लाग्ने भयो, त्यो ट्याक्स चाहिँ तपाईँले पे गर्नुपर्ने भन्ने खालको आयो। यसरी चाहिँ मान्छेलाई ठगिरहेको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै चिजमा हामी मन्नै छैनौँ, कुनै चिजको हामीले चाहनै गरिराखेको छैनौँ, तर त्यसमा चाहिँ कसैले कहीँबाट अपरझट यस्तो चिज आयो है तपाईँको यस्तो आछ यो पर्यो भनेर भन्दामा बिना आधार प्रमाण हामीले चाहिँ त्यसमा विश्वास गरेर हिँड्नु हुँदैन। त्यसरी विश्वासमा हिँड्यो भने चाहिँ हामीलाई राम्रो भन्दा पनि नराम्रो बढी हुन्छ र अपराधीहरू नलाउने हाम्रो विश्वासलाई उनीहरूले चाहिँ कुठारघात गर्ने, विश्वासघात गर्ने हुन्छ र हामी ठगिराखेका हुन्छौँ, समाजमा अपराध मौलाइराखेको हुन्छ। त्यस कारणले सबैलाई
यसरी कसैले अनलाइनबाट यो पर्यो चिठा पर्यो कुनै गिफ्ट भोचरहरू आउँदैछ भनेर भन्छ भने त्यसमा चाहिँ यकिन नगरिकन पैसाको कारोबार चाहिँ नगर्नु पनि आम जनसमुदायलाई आग्रह गर्छु। यसरी ठुलो रकम कमाउने उद्देश्यले सर्वसाधारणहरूबाट ठगी गरेको रकम सहित पक्राउ परेका पौडेललाई थप अनुसन्धानका लागि महानगरीय अपराध महाशाखा काठमाडौँ पठाइएको छ। हो दर्शकवृन्द, सामाजिक सञ्जालको माध्यमबाट तथा अन्य माध्यमबाट समेत ठगी गर्ने गिरोहहरूको बारेमा हामीले हेऱ्यौँ अनि सुन्यौँ पनि। तत्काल आर्थिक लाभको प्रलोभनले गर्दा तपाईँ हामी कसरी ठगिन पुग्दा रहेछौँ त? लोभले लाभ, लाभले विलाप भने झैँ तपाईँ हाम्रो सानो कमजोरीले गर्दा नै यस्ता ठगहरूले मौका पाइरहेका हुन्छन्। तसर्थ कुनै पनि सामाजिक सञ्जाल तथा अन्य प्रकारबाट समेत कुनै आर्थिक प्रलोभन देखाउने व्यक्तिहरूसँग टाढा रहनु नै उचित हुने हुँदा यस्ता किसिमका व्यक्तिहरूको बारेमा तपाईँहरू कोही कसैलाई जानकारी भएमा वा तपाईँहरू स्वयंलाई यस्तो कुनै प्रकारको प्रस्ताव आएमा तत्काल नजिकको प्रहरी कार्यालयमा खबर गर्न हुन समेत यसै कार्यक्रम मार्फत आम नागरिकहरूमा हार्दिक अनुरोध समेत गर्दछौँ। ताप्लेजुङ जिल्लाको पाथिभरा याङबरङ एरियामा हतियार बोकी डर तरास देखाइ हिँड्ने एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा ताप्लेजुङ मिकुवा खोला 4 सावा बस्ने 32 वर्षीय सञ्जबीर लिम्बू रहेका छन्। लिम्बू सहित स्थानीय 7-8 जना व्यक्तिहरू सावमै भइरहेको फुटबल खेल हेरी फर्कने क्रममा पूर्व रिसिभका कारण बाटोमा उनीहरू बीच झगडा हुँदा लिम्बूको साथबाट 81 हतियार भुइँमा झरेपछि उनी फरार रहेको जानकारी पाएसँगै तत्काल खटिएको प्रहरी टोलीले एक थान चाइनिज पिस्तोल घटनास्थलबाटै बरामद गरेको थियो। साथबाट पिस्तोल झरेपछि फरार रहेका लिम्बूलाई 24 घण्टाभित्रै पाथिभरा याङबरङ 1 नाङ खोल्याङबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। पक्राउ परेका लिम्बू उप थप अनुसन्धान भइरहेको तथा हात हतियार खर खजना मुद्दामा कानुनी कारबाही समेत अगाडि बढाइएको छ। राज्यको आन्तरिक शान्ति सुरक्षाको प्रमुख जिम्मेवारी बोकेको नेपाल प्रहरीको बृहत्तर जिम्मेवारी रहेको सर्वविदितै छ। जिम्मेवारी मध्येकै एक प्रमुख जिम्मेवारी हो सीमा नाकाबाट हुने चोरी तस्करी र पैठारी नियन्त्रण। नेपाल भारतको खुल्ला सीमा नाका भएका कारण सीमा नाकाबाट हुने चोरी तस्करी पैठारी नियन्त्रण पनि नेपाल प्रहरीको चुनौतीपूर्ण कार्य रहँदै आएको छ। दक्षिणतर्फ भारत तथा उत्तरतर्फ चीन, यी दुई विशाल देशको बीचमा रहेको नेपालमा दुवै तर्फबाट हुने अवैध चोरी तस्करी नियन्त्रणमा नेपाल प्रहरी अहोरात्र खटिँदै आएको छ। तथापि चीनतर्फ भने भौगोलिक विकटताका साथै सीमित सीमा नाका र भएका र सीमा नाकामा समेत आवत जावतमा कडाइका साथ चेकजाँच हुने हुँदा त्यसबाट हुने चोरी तस्करी नियन्त्रणमा नेपाल प्रहरीलाई केही सहजता भए पनि दक्षिणतर्फ भएको लामो खुल्ला सीमा नाकाबाट हुने चोरी तस्करी नियन्त्रणमा भने नेपाल प्रहरीलाई निकै चुनौती रहँदै आएको छ। तथापि नेपाल प्रहरीले कार्ययोजना नै बनाएर सीमा क्षेत्रबाट हुने अवैध चोरी तस्करी नियन्त्रणमा अहम भूमिका निर्वाह गर्दै समेत आइरहेको छ। सीमा क्षेत्रबाट हुने चोरी तस्करी नियन्त्रण तथा आपराधिक घटनाहरूलाई नियन्त्रणका लागि के कस्तो कार्य गर्दै आइरहेको छ त नेपाल प्रहरी? हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। सीमा नाकाबाट हुने अवैध भन्सार चोरी तस्करी तथा पैठारी नियन्त्रणको लागि नेपाल प्रहरी अहोरात्र खटिरहेकै छ। 1 नम्बर प्रदेशमा रहेका मुख्य भन्सार नाकाहरूमा पाँचथरको चियाभन्ज्याङ, इलामको पशुपतिनगर, झापाको काकडभिट्टा, मोरङको जोगमनी र सुनसरीको भान्टाबारी हुन् भने चीनतर्फ शङ्खुसभाको किमाथाङका प्रमुख भन्सारको रूपमा रहेका छन्। यसका साथै दर्जनौं रहेका छोटी भन्सारहरूबाट समेत विभिन्न प्रकारका सामानहरू ओसार पसार हुन सक्ने हुन्छन्। यिनै नाकाहरू अलावा तस्करहरूले विभिन्न वैकल्पिक बाटोहरू हुँदै अवैध रूपमा विभिन्न प्रकारका सामानहरू ओसार पसार गर्न सक्ने हुँदा नेपाल प्रहरीको ठूलो संख्या सीमा क्षेत्रबाट हुने अवैध चोरी निकासी नियन्त्रणमा खटिएको छ। सीमा क्षेत्रबाट हुने अवैध चोरी तस्करी नियन्त्रण तथा विविध अपराधिक घटनाहरू नियन्त्रणका लागि 1 नम्बर प्रदेशमा मात्र 70 वटा सीमा प्रहरी कार्यालयहरूमा 855 जना प्रहरी अहोरात्र खटिरहेका छन्। तर भारततर्फ 401 किलोमिटर र चीनतर्फ 253 किलोमिटर
लामो सीमा नाकामा यति मात्र जनशक्ति पर्याप्त भने पक्कै छैन। तथापि यिनै प्रहरी कार्यालयहरू तथा बेला बेलामा अन्य प्रहरी कार्यालयहरूबाट समेत थप प्रहरी टोली खटाई सीमा क्षेत्रबाट हुने अवैध चोरी तस्करी नियन्त्रण तथा अपराधिक घटनाहरूको नेपाल प्रहरीले नियन्त्रण गरिरहेको छ। सीमा क्षेत्रबाट हुने अवैध चोरी निकासी तथा अपराधिक घटनाहरू नियन्त्रण गर्न भन्सार ऐन 2064 को अधीनमा रही 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले तयार गरेको कार्ययोजना बमोजिम मातहत कार्यालयहरूले समेत सीमा क्षेत्रको निरन्तर निगरानी गरी अवैध सामान ओसार पसार गर्न खोज्ने र विविध अपराधिक घटनाहरूमा संलग्नहरूलाई पक्राउ गर्दै आइरहेको छ। सीमा क्षेत्रहरूबाट हुने अवैध सामान ओसार पसार नियन्त्रण तथा विविध अपराधिक घटनाहरूको नियन्त्रणमा इलाका प्रहरी कार्यालय काँक्राभिट्टाले के कसरी काम गर्दै आइरहेको छ त? इलाका प्रहरी कार्यालय काँक्राभिट्टाका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक सुनिल दाहाल। यो चोरी तस्करी नियन्त्रण गर्नकै लागि भनेर 145 जना प्रहरी कर्मचारीहरू हटिएका छन्। तालुक प्रहरी कार्यालयहरूबाट थप मद्दतको रूपमा पनि यहाँ चाहिँ टोली पठाइएको छ र साधन स्रोत पनि सन्तोषजनक अवस्थामै रहेका छन्। हामीसँग साधन स्रोतहरू पनि छन्, भेहिकलहरू छन्, यस्तै गरेर अन्य साधन स्रोतहरू पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। सरकारी तौरबाटै तालुक कार्यालयहरूबाट व्यवस्था भएका छन् र यो एरियामा यहाँको चाहिँ 35 किलोमिटर खुल्ला सिमाना रहेको यस एरियामा यो जनशक्तिलाई पनि एकदम कम भयो भनेर भन्न मिल्दैन, किनभने पहिलेको तुलना गर्दाखेरि यो धेरै राम्रो अवस्था हो र साधन स्रोत जनशक्ति पर्याप्त नै मान्दछु म। यति हुँदा पनि केही चुनौतीहरू हामीले विश्लेषण गरेका छौँ, पत्ता लगाएका छौँ। यो चाहिँ के हो भने अघि पनि मैले उल्लेख गरेँ, यो खुल्ला सिमाना प्राय सबै नेपालका सबै भूभागको सीमावर्ती एरियाका समस्याहरू भनेका च्यालेन्जहरू भनेका खुल्ला सिमाना नै हुन्। 35 किलोमिटर खुल्ला सिमाना रहेको छ। अब यसमा प्रहरी जतिसुकै चनाखो भए पनि, जतिसुकै अलर्ट भए पनि कतिपय अवस्थामा ड्युटी चेन्जको अवस्थामा भनौँ प्रहरीले अलिकति मात्रै ड्युटीमा कमी कमजोरी गर्ने बित्तिकै सामानहरू भित्रिने अर्थात् बाहिरिने सम्भावना हुन्छ। खुल्ला सिमाना एउटा प्रमुख चुनौतीको रूपमा देख्दछु म। यस्तै गरेर यो 10 गजा नजिक रहेको मानव बस्तीहरू, यहीँ काँक्राभिट्टा बजारमै एउटा चाहिँ मानव बस्ती छ। यस्तै मानव बस्तीहरू विभिन्न यो 35 किलोमिटर सिमानामा छन्। यो 10 गजा नजिक रहेका मानव बस्तीहरू चोरी तस्करी नियन्त्रणका लागि ठुलो चुनौतीका रूपमा रहेका छन्। चोरी तस्करी नियन्त्रण मात्रै नभएर अन्य आपराधिक क्रियाकलापको पनि हाइडआउट र स्टोर सेन्टरको रूपमा यी मानव बस्तीहरू रहेका छन् र यी पैसा कमाउने सजिलो उपाय मान्छेले सोच्दछ र त्यो पनि अवश्य नै वारिपारी गर्न साथ छोटो समयमा पैसा कमाउने भएको हुनाले खेतीपाती र अन्य व्यवसायमा नलागेर अधिकांश मानिसहरूको यसैप्रति चाहिँ लगाव हुँदो रहेछ, यसैप्रति संलग्नता हुँदो रहेछ। यो एउटा च्यालेन्जको रूपमा रहेको छ। यसै गरेर हामीले चोरी तस्करी नियन्त्रण गर्ने क्रममा हाम्रा प्रहरी कर्मचारीहरू खटिरहँदा अधिकांश केसेसहरूमा 99% केसमा जब हामी सामान समाउँछौँ त्यतिखेर कन्फ्रन्टेसन भइरहेको हुन्छ। विशेष गरी पोकेहरूबाट झोला पोकामा ल्याउने र तस्करै पोकाहरूमा ल्याउनेहरूसँग सामान हामीले जब जफत गर्छौँ, बरामद गर्छौँ, त्यतिखेर हरेक केसमा झगडा गर्नुपर्ने हुन्छ र त्यसमा प्रहरीले अलिकति मात्रै लापरवाही गर्यो भने घाइते हुन सक्ने, ज्यान तलमाथि हुन सक्ने, प्रहरी स्वयं नै जोखिममा रहन सक्ने अवस्था भएको हुनाले विशेष सतर्कता अपनाएर यो कारबाही गर्नुपर्ने हुन्छ। प्रहरीले सीमा क्षेत्रबाट हुने चोरी तस्करी तथा अपराधिक क्रियाकलापहरू नियन्त्रणका लागि विशेष अभियान सञ्चालन गर्दै आइरहेको छ। विशेष गरी सीमा क्षेत्रहरूमा हुने अवैध सामान चोरी निकासी नियन्त्रणका लागि नियमित मोबाइल गस्ती, सादा पोसाकमा प्रहरी परिचालन तथा चेकिङमा समेत कडा गरिँदै आइएको छ। विशेष गरेर यो अन्तर्देशीय ट्रान्सनेसनल अपराधहरू नियन्त्रणको लागि यसलाई चाहिँ अत्यन्त प्राथमिकता साथले काम गरिरहेको छ। हाम्रो 63.4 किलोमिटर भूभाग चाहिँ सीमा एरिया चाहिँ भारतसँग जोडिएको छ र यसरी जोडिएको हुँदाखेरि त्यहाँको चाहिँ नि रहन सहन, खेतीपाती, मान्छेहरू आफ्नो इष्टमित्रहरूको आउजाउ लगायतको क्रियाकलापमा उहाँहरूको चाहिँ अत्याधिक दुवैतर्फको चाहिँ आउजाउ चाहिँ नजिकको सम्बन्ध आउजाउ छ। एकातर्फ त्यो अवस्था छ भनेदेखि त्यसरी आउजाउ गर्ने क्रममा अहिले चाहिँ अब सीमा बन्दकै अवस्थामा छ, हामीले रोकि नै रहेका छौँ। तर पनि अब 63 किलोमिटर भूभाग
खुल्ला रहेको र सबै ठाउँमा चाहिँ प्रहरीहरू पनि नरहेको, खालि गस्तीहरूले अन्य सादा पोसाकका प्रहरीहरूको परिचालन, जिल्ला प्रहरी कार्यालयको चाहिँ सिनियर प्रहरी अधिकृतहरूको अनुगमन, स्थानीय चौकीहरूको चाहिँ गस्ती, चेक पोइन्टहरूलाई पनि छलेको अवस्थाहरू छ। विशेष गरेर चाहिँ अब अहिले मुख्यतया विशेष गरेर चाहिँ मोरङ अरू जिल्लाहरूको जस्तै मोरङ जिल्लाको सीमा एरियामा यो अवैध चोरी निकासी पैठारीको नियन्त्रणमा पनि हामीले काम गरिरहेका छौँ। यसरी हेर्दा प्रहरीले यी विषयलाई चाहिँ प्राथमिकता राखेको छ भनेदेखि कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ हाम्रो सबै सीमा एरियामा रहेका जति पनि प्रहरी युनिटहरू छ त्यसबाट चाहिँ प्रत्येक 24 घण्टा नै प्रत्येक दिनको 24 घण्टा नै गस्तीहरूको व्यवस्था गरिएको छ, चेक पोइन्टहरू राखिएको छ। त्यस्तै गरेर हामीले चाहिँ जस्तो स्थानीय लेभलबाट चाहिँ सूचनाहरू चाहिँ सङ्कलन गर्ने र त्यो सूचनालाई चाहिँ तुरुन्त कार्यान्वयन गर्ने कुरालाई पनि प्राथमिकता दिएका छौँ। यसको साथसाथै हामीले जति पनि यो अवैध सामानहरू भित्रिन्छ अथवा यहाँ निकासी हुन्छ त्यस्ता सामानहरू ओसार पसार गर्ने व्यक्तिहरूलाई चाहिँ सामान मात्रै नसमातेर व्यक्तिलाई पनि समाउने र सवारी साधनलाई पनि समाउने हामीले प्राथमिकताका साथले यसलाई चाहिँ कायम गरेका छौँ ताकि भोलिको दिनहरूमा यस्ता गतिविधिमा उनीहरू लाग्नलाई निरुत्साहित बनाउन सकियोस् भन्ने हिसाबले। अनि यसको साथै हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयबाट प्रत्येक दिन सीमाहरूमा चाहिँ ड्युटीहरू पनि अनुगमन गर्ने र जहाँ जहाँ चाहिँ ग्यापहरू छ त्यसमा पनि अनुगमन गर्ने हिसाबले सिनियर प्रहरी अधिकृतको कमान्डमा हामीले राति गस्तीहरू पनि परिचालन गरेका छौँ। 1 नम्बर प्रदेशका सुनसरी, मोरङ, झापा, इलाम र पाँचथर जिल्ला भारततर्फ सीमा जोडिएका जिल्ला हुन् भने सङ्घसभा, ताप्लेजुङ र सोलुखुम्बु चीनसँग सीमा जोडिएका जिल्ला हुन्। पाँचथरको 44.38 किलोमिटर, इलामको 52.5 किलोमिटर, झापाको 118 किलोमिटर, मोरङको 63.3 किलोमिटर र सुनसरीको 62 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। यति लामो सीमा क्षेत्रबाट हुने अवैध चोरी तस्करी नियन्त्रणमा प्रहरीलाई निकै नै कठिनाई र चुनौती रहे तापनि सीमित स्रोत र साधनका बावजुद समेत नेपाल प्रहरीले चोरी तस्करी नियन्त्रणमा अहम भूमिका निर्वाह गर्दै आइरहेको छ। फलस्वरूप यस आर्थिक वर्ष यता मात्र करोडौँ रुपियाँ बराबरको सामान बरामद गरी भन्सार कार्यालयले बुझाइएको छ भने 11,10,08,105 रुपियाँ राजस्व सङ्कलन भएको छ। भारतीय बजारबाट विशेष गरी खाद्यान्न सामग्री, लत्ता कपडा, रासायनिक मल, मट्टीतेल, कस्मेटिक सामान, सुर्तीजन्य पदार्थ, मोटर पार्ट्सका सामानहरू लगायत मदिराजन्य पेय पदार्थहरू समेत अवैध रूपमा चोरी पैठारी हुने गरेको पाइएको छ। यस्ता किसिमका अवैध सामान चोरी निकासी पैठारी दिनका लागि जिल्ला प्रहरी कार्यालय के कस्तो कार्य गर्दै आइरहेको छ त? सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक कमल थापा। विशेष गरेर 2-4वटा अलिकति ठुला नाका र सानातिना अब धेरै नाकाहरू छन्। अब हाम्रा वारीका किसान र पारीका किसान एकअर्कामा एकदमै घुलमिल गरेर बसेका छन्। त्यही हाम्रा मान्छेहरू पारी जाने, पारीका मान्छेहरू हाम्रो वारी आएर काम गर्ने, त्यो खालको कारणले गर्दाखेरि इन्डियन र नेपाली मान्छे बिचमा विभेद र छुट्याउन एकदमै गाह्रो अवस्था छ। त्यस्तो अवस्थामा र त्यो मात्रै नभएर बजारको मूल्यको हिसाबले पनि इन्डियामा सस्तोमा सामान पाउने, जो चाहिँ नेपालमा ल्याउँदाखेरि महँगोमा बिक्री हुन सक्ने, अनि जीविकोपार्जनको लागि पनि त्यो धेरै थोरै त्यो काम गरेर पनि जस्तै दिनभरिमा 100-150 रुपियाँ पैसा कमाएर अनि घर गृहस्थी चलाउने खालको मान्छे ठुलो सङ्ख्यामा देखियो। साइकलमा सानो सामान वारी ल्याउने, पारी ल्याउने। अनि हामीले यहाँ 2 खालको तस्करीको कुरा गर्दा जम्मा 2 खालको ट्रेन्डहरू देखियो। एउटा ठुलो लार्ज स्केलमा ट्रक गाडीमा गर्ने तस्करी, त्यो तस्करी यहाँ हाम्रो नाकाहरू अहिले त अब बर्खाको सिजनमा त टोटली सकिने, त्यो ठुलो गाडीहरू जाने नाकाहरू कमै छ। र अहिले पनि लाँदाखेरि त्यो ट्रकको चाहिँ कस्तो हुन्छ भने गाउँलेले खबर गर्छन्, स्थानीय मानिसले खबर गर्छन्, एउटा व्यापारीले गऱ्यो भने अर्को व्यापारीले पनि हामीलाई खबर गर्छन्। त्यो हिसाबले इन्फर्मेसन हामीलाई प्रशस्त मात्रामा आउँछ र ठुलो व्यापारीहरूलाई हामीले पटक पटक पक्रेर निस्तेज पनि गरेका छौँ। मतलब चाहिँ कारबाहीको लागि भन्सार कार्यालयमा बुझाएका छौँ होइन, प्रशस्त मात्रामा चाहिँ पकड भएको छ। एउटा यो ठुलो खालकैबाट हामीले पक्राउ गरेर अहिलेसम्मको यो आर्थिक वर्षको जम्मा 6-7 महिनामा हामीले 2,60,87,173 रुपियाँको चाहिँ सामग्रीहरू बुझाएर भन्सार बुझाइसकेका छौँ, पक्राउ गरेर कारबाहीको लागि पठाइसकेका छौँ। भनेको अघिल्लो आर्थिक वर्षमा 1,79,80,00,000 टोटलमा देखिन्छ आर्थिक वर्ष भरि भने अहिले 2,60,00,000 त हामीले यो यही महिनाभित्र माघसम्ममा, माघको पनि मध्य 15-20 सम्मको हिजोसम्मको डाटा हो होइन। त्यो हिसाबले
चाहिँ प्रभाव गरेको देखिन्छ। एउटा ठुलोलाई त्यसरी निस्तेज गरिएको छ भनेपछि सानातिना खालका मान्छेहरू जो ज्यान चाहिँ जोखिममा राखेर बाजी थापेर वारीबाट पारी साना पोकापोकी ल्याउने त्यसलाई चाहिँ टोटली रोक्नलाई अलिकति हामीलाई चुनौती छ। हाम्रा प्रहरी कर्मचारीहरू सिमानामा थोरै सानो सङ्ख्यामा खटिनु भएको छ। विभिन्न ठाउँमा अलिकति पातलो, जस्तै सीमा नाकादेखि धेरै भित्र गाउँमा 3-4 किलोमिटर ओर नाकाबाट ओर चाहिँ प्रहरी चौकी छ। प्रहरी चौकीमा 5-7 जनाभन्दा बढी मान्छे कर्मचारी परिचालित गर्न सक्ने अवस्था छैन। अब अहिले मौसम प्रतिकूलताको कारणले गर्दाखेरि रातको समयमा चाहिँ बढी यो हुन्छ कि भनेर हामी बढी निगरानीमा छौँ। हुन त अहिले प्रदेश कार्यालय पनि ठुलो सङ्ख्यामा हाम्रो जिल्लामा चाहिँ सिभिलमा परिचालित भएर हामीले यो सुनसरीमा चाहिँ यो खालको कुरालाई चाहिँ टोटली भन्सारकोलाई निरुत्साहित गर्न खोजेका छौँ। तर जति पनि आएको छ बाटोमा आएको कुरालाई चाहिँ हामीले पकड धकड गरेर यो छोटो समयमा हामीले निकै राम्रो अमाउन्ट राम्रो रकमको चाहिँ भन्सारको अवैध चिजहरू चाहिँ भन्सार बुझाउने काम गरेका छौँ। पछिल्लो समयमा प्रहरीले प्रविधिको समेत प्रयोग गरेर सीमा क्षेत्रको निगरानी गरिरहेको छ। प्रदेशका मुख्य नाकाहरूमा सीसीटीभी जडान गरी सीसीटीभीको माध्यमबाट समेत चोरी तस्करी पैठारीलाई नियन्त्रण गरिरहेको छ। मुख्य नाकाहरू काकरभिट्टा, जोगबनी र पशुपतिनगरमा सीसीटीभी जडान भएका हुन्। यसरी समयको मागसँगै आफूलाई परिमार्जित गरी प्रविधिको समेत उच्चतम प्रयोग गरी काम गर्दै आइरहेको नेपाल प्रहरीले सीमा क्षेत्रमा हुने विविध घटनाहरूलाई नियन्त्रणको प्रयास गरिरहेको छ। संगठन प्रमुख प्रहरी महानिरीक्षक र प्रदेश प्रहरी प्रमुख, प्रहरी महानिरीक्षक तथा प्रदेश प्रहरी प्रमुख र प्रदेशका 14वटै जिल्लाका प्रहरी प्रमुखहरू बीच भएको कार्य सम्पादन सम्झौताको प्रभावकारी कार्यान्वयन हुँदा भन्सार चोरी निकासीतर्फ अवैध रूपमा सामान चोरी निकासी गर्ने यो आर्थिक वर्षको 6 महिनामा मात्र 82 जना मानिस पक्राउ गर्नुका साथै 11,10,08,105 रुपियाँ राजस्व सङ्कलन भएको छ। हो दर्शकवृन्द, यसरी नेपाल प्रहरीले काम गर्दै आइरहेको भए तापनि नेपाल प्रहरी एक्लैको प्रयास पनि अपुग भएको छ। सीमा क्षेत्रबाट हुने चोरी तस्करी नियन्त्रण तथा अन्य विविध आपराधिक घटनाहरूको नियन्त्रणका लागि तपाईँहरूको पनि उत्तिकै साथ र सहयोगको खाँचो रहेको छ। प्रहरी वर्दी सहितको नागरिक हो भने नागरिक बिना वर्दीका प्रहरी हुन्। त्यसैले आउनुहोस् हामी सबै हातेमालो गर्दै अगाडि बढौँ। हामी सबै सचेत नागरिकहरू एक भई हातेमालो गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि सुरक्षित र अपराधमुक्त समाज निर्माण हुनेमा दुई मत छैन। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्ते, जय नेपाल।